उहाँ ज्वाइँलाई भगवान जस्तै मानेर 84 व्यञ्जन बनाएर खुवाएको त्यो चाहिँ के नि? बासी भात कसैले सम्हाल्नु नसके मेरो छोरीलाई यो बासी भातले सम्हाल्दियो भनेर तिमी त साक्षात्को भगवान हो भनेर खान्थ्यो नि। ए झडबिने काका, एक हप्तादेखि ढोकामा तालचे लाएर गाउने सुन्ने बनाएर कता जानुभएको थियो? कहाँ जानु नि खम्मे बाबु, मेरो माइती घर गएर आएको। एउटा चेलीको लागि घर र माइती भनेको नब्बै नहुने चिज हो। अब तेरो र मेरो बा आमा पनि छैनन्। माइती भने पनि, दाजुभाइ भने पनि, दिदी बहिनी भने पनि, बाउ आमा भने पनि त र म मात्रै हो। त्यसैले मैले भनेको मान, त र म मध्ये एकजनाले मात्र बे गरेर जाउँ, त्यसपछि एउटा घर हुन्छ, एउटा माइती। त्यसो भए दिदी तपाईँ चाहिँ मेरो माइती बनिदिनुहोस्, म चाहिँ बे गरेर जान्छु। किस गर्छस् बे? मलाई मात्रै तिमीले चाहिँ खोइ त अब मैले त भित्रै बसेर खाइसक्यो बा, अब तिमीलाई पो भित्र गर्मी हुन्छ, यतै बाहिरै खान्छु भन्यो। उता पटारले बोलाएर खुवाएको भए आगोको भुङ्रै बसेर खान्थ्यो होला। हाम्रो घरमा चाहिँ गर्मी भयो। यसरी सताएर हानेर नबोल बालाई असटी नि कोही मान्छे बिरामी भएको टेक्नै हुँदैन क्या, चसक्क दुख्छ क्या मलाई। तिमीहरू छोरा मान्छेलाई मान्छे बिरामी मात्रै होइन, मान्छे मर्नै लाग्दा पनि यो मन कमल हुँदैन है। तर छोरी मान्छेलाई चाहिँ देख्यो कि मन कमल त्यसै भएर आउँछ, हामीलाई थाहा छैन। रिस खा आफू बुद्धि खा अर्को भने जस्तो गर्छ। अस्ति त रिसाउनाले गर्दा हाम्रो जग्गा किन्न आएको मान्छे फुट्क्यो। मैले गर्दा फुट्क्या हो असटी? तिम्रै प्रियङ्का कार्की त्यो पटरले गर्दा चाहिँ फुट्क्या हो ठिङ्की। ल भयो जिउनु भइसक्यो, तेरो गन्ठनले गर्दा नि यहाँ भाटै सेलाइसक्यो। होइन अर्काको तालचा लगाएको घर पिँढीमा लमतान्न परेर मैसासुर सुते जस्तो सुतिरहेछ। ए बासी भात को होस् त? को त? म त घर जग्गा किन्ने मान्छे। कसले बेच्यो तँलाई यो घर? कसले बेच्यो तँलाई यो घर र यहाँ बसिरहेछस् त? किनिहाले चाहिँ होइन, अब यसो मिलाएर दियो भनेदेखि बैना हानिदिइहालौँ भन्ठानेको। हेर्नु न, घर बेच्ने भेटेको छैन भने। हेर्दा आफै मागेर खाने जस्तो देखिन्छ। बुढा घर जग्गा किन्ने न्युले देख्दा ख्याल नदेख्दा साँच्चीकै गर्ला जस्तो छ नि त। होइन के कुरा गर्नुभयो तपाईँहरूले? मैले त तपाईँहरूको कुरै बुझ्दिनँ। होइन तपाईँहरू चाहिँ को हो? म त यो घरको सम्बन्धित मान्छेलाई पर्खिरहेको छु। तपाईँहरू खुरुक्क आफ्नो बाटो लाग्नु त। ए मेरै घरमा बसेर मलाई नै बाटो लाग भन्ने त बासी भात, त खुरुको बाटो लाग। कस्तो घरमा चाहिँ पाइलो टेक्न पुगेछु भने राम्रै मुखले त मेरो लायकको छैन भन्न त भयो नि। तेरो हात ठेलक्क भाँचिने गरी हान्नु पर्थ्यो। भयो आगालाई पेटभरि भयो। आफै केटा खोज्दै हिँड्छ, आफै थप्पड हान्छ यार। दुनियाँलाई आउने काल यसलाई चाहिँ किनेर आएको। के भनिस्? होइन आफूले आफूलाई के सोच्छ यो? भोलि तलमाथि भयो भने यो गाउँ समाजको अगाडि मेरो के इज्जत रहला। सम्झिँदा पनि मेरो त खुट्टै लग काम छुटेर आउँछ। त्यो विशालको अन्त कतै बिहे गरिदिनु पर्छ। अन्त किन यही बताइसँग बिहे गरिदिनु पर्छ, अनि थाहा पाउँछु त्यसले। म त्यो व्यवस्था मिलाइहाल्छु नि। मती त मेरै बिग्रेको हो नि। म आफ्नो अडामा बसेको भए आज म विशाल गएर बेहुली बनेर जान पाउँथेँ। खोइ मसँग सिक्का छ भनेर भन्नुपर्ने। आफ्नै भाग्यमा बन्चो हाने नि मैले। के हो कसलाई कहाँ बन्चरो हान्यो? एक्लै पत्र बोलिरहेछ। अनि देउती खोइ त? के थाहा मलाई, म दिदीको गोठालो हो र? यो बताए हो कि लताईको मुखै कस्तो परपराउँदो हो। कस्तो घुमाउरो कुरा गर्नुभएको नानी। म यस्तो बाङ्गा टेङ्गा कुरा बुझ्दिनँ कि, सिधै भन्नु न। खासमा कुरा के हो भने नि भाउजू, अब हामी छोरी मान्छे भएपछि एक न एक दिन बे गरेर पराई घर त जानु पर्यो। त्यही भएर हामी दिदी बहिनी बसेर घर सल्लाह गर्ने। अनि के भयो नानी? अनि के हुनु, जति सल्लाह गरे पनि सल्लाहै मिल्दैन। त्यो स्वयंवर मान्नै खोज्दिन। ल हेर्नु न, म बे गरेर जाने हो भन्छ। ल हेर्नु त भाउजू, अब दिदी हुँदै बहिनीले बे गरेर गएपछि यो पार्ले गाउँको मान्छेले कसरी कुरा काट्छन् भन्नु त तपाईँ आफै। त्यसपछि मैले एउटा उपाय लगाएँ। तसँग एउटा सिक्का छ भने ल ले भने त्यसपछि त्यो सिक्का यहाँ हातमा राखेर ल गाईकी त्रिशूल गरौँ। गाई पर्यो भने बे गरेर त यो घर छोडेर जा, त्रिशूल पर्यो भने म यो घर छोडेर बे गरेर जान्छु भनेको। अनि मैले सिक्का यस्तो गरेको ठ्याक्कै त्रिशूल परेर। ल हेर्नु त मेरो भाग्य चम्केको। जित्न त जितेर के गर्नु, बे गर्ने हतारमा केटै खोज्न बिर्सेँ। अब गाउँको मान्नी गन्नी भनेको तपाईँहरू नै हो। अब मेरो लागि भाउजू तपाईँले
एकदमै सोझो मसँग हिँड्दा पनि जोडा मिल्ने जाँड रक्सी चुरोट केही नखाने एउटा बर खोजिदिनु पर्यो। बर भनौँ भने पुरै बर पनि होइन, अब बुढो पनि भएको छैन, म के छ विचार देऊ त? बिचार त घेवै खानी थियो नि, के भन्नु अहिलेसम्म जिउँदै छौ। अब यसपालि मेरो बिहे हुने भयो भने मेरो बिहेमा भोज खान चाहिँ बोलाउने विचार छ। यसो भन् त म बिहे गर्दिनँ काका। वाह भाइ वाह, अहिले आज मेरो हिरोले क्या कच्चीको कुरो गरे नि। लै त्यही पनि त्यो खाना कालको जोरी त्यो बट्टाइसँग सुहाउँदा त सुहाउँदैन, तिम्रो लागि सुहाउने जोरी त मै हो। त चुप लाग। असटी जवान केटाकेटी एउटै घरमा राख्नु भनेको डसा निम्टाउनु हो। अब यो विशाललाई त्यो स्वयंवर मन परे परोस् नपरे नपरोस्, स्वयंवरसँग यसले बिहे गर्छ गर्छ। मेरो घरमा बस्ने हो भनेदेखि तैँले स्वयंवरसँग बिहे गर्नै पर्छ हो। हामी नेपालीलाई दिगो भनेको शरीरमा लाग्ने रोग मात्रै हो, यस्तो कुरा त बुझ्दिनस् बासीमा। यो पातले गाउँको सबै मान्छेले घर जग्गा बिक्रीमा भनेर अनलाइनमा राखेका रहेछन् त। जग्गा उनीले राखिहाल्छ नि, बिक्री हुने होइन, महँगी यही हो। घर जग्गा कारोबार सबै ठप्प छ। उहाँ मालपोत छेउमा लेखापढी अफिस खोलेर बस्नेहरू झिङ्गा दबाएर बसिरहेछन्। घर जग्गा किन्ने मान्छे पाए त राम्रो कमिसन पाइन्छ भनेर लेखेको छ है यहाँ त। हेर हेर, त्यसरी सजिलै बिक्री हुने हो भने कसैले कमिसन दिई मान्छे राख्छ, खुरुका आफै बेच्छ नि। मेरो बुढोको घैँटोमा पनि घाम लागेछ, अब जग्गा बेच्ने होइन त? कहाँ जग्गा बेच्नु, छुट्टै छुट्टै कितालाई एउटै पूर्जामा बनाएर लिएर आएको। अब त हामीले ब्याङ्कबाट ऋण लिएर कृषिमा क्रान्ति गर्ने हो। त्यस पछाडि हाम्रो भएभरको सबै बाँझो जग्गामा केरा खेती गर्ने हो। अनि त विदेशमा हुने कमाइ स्वदेशमै हुन्छ। अब त बुद्धि पलाएछ नि भनेको, बुद्धिमा झन् किरा परेछ। त्यही बाँझो भएको जग्गामा केरा रोप अनि केरा हेरेर बस। हेर त, यो जग्गामा न बाटो छ, न बिजुली छ, न पानी छ, के पनि सुविधा छैन। बाटो पानी बिजुली सब सुविधा भएको जग्गा मेरो छ, मेरो म मिलाएर दिन्छु। जाउँ जाउँ न। अब यो ठाउँमा मैले ठुलो फ्याक्ट्री खोलिदिएँ भने यो गाउँका मान्छेले रोजगारी पनि पाए, अब उता वरपरका जग्गाहरूले भाउ पनि पाए। यो त साँच्चीकै जग्गा किन्ने मान्छे पो हो रहेछ। फुलमाने जग्गा किन्न लाएले वाह, मैले जाने छु कमिसन नखाइकन त म जग्गा बिक्री हुनै दिन्न। खासमा मलाई यो जग्गा बेच्नै मन थिएन। त्यो पुनमैचाले कच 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 गरे भएर मात्रै बेचिदिनु खोज्या हो। एकदम भाउ मिलाएर दिन्छु ल म। कहाँ किन्नु यो गाउँमा जग्गा? अब यो गाउँका मान्छेले थिरको कुरै गर्दो रहन्छन्। काकी तपाईँले उहाँलाई चिन्नु भएको छ? किन नचिन्नु नि, उहाँसँग पहिलो भेट मेरो घरमै भएको। उहाँ हाम्रो गाउँमा जग्गा किन्न आउनुभएको मान्छे। यदि जग्गा राम्रो पायो भने जग्गा किनेर घर जम्मै बसाल्छु भन्नुहुँदैछ। मैले त्यहीँ पर पँधेरामा भेटेँ हो। पछि त हेर्दा हेर्दै कहाँ गयो। मैले त सपनाको राजकुमारै भेटेँ। साँच्ची तेरो विशालले चाहिँ के भन्दैछ? दिदी विशाल त मसँग बिहे गर्दैन रे, ऊ त घर चाहिँ पनि बस्दैन रे, आफ्नो खुट्टामा उभिएपछि मात्र बिहे गर्छु भन्यो। त्यो त ठिक कुरा हो नि, अर्काको घरमा बसे मान्छेले आफै केही गर्छु भनेको त एकदम राम्रो हो, गरोस् न त। तर जे सुकै भए पनि तँलाई त्यो विशालले एकदम माया गर्छ स्वयंवर। साँच्ची हो र? तर मसँग त यो बिहे हुँदैन भनेर जानुभयो। हेर स्वयंवर, एक दिन तेरो मायाको जित हुन्छ। त्यो विशालले तँ जहाँ जस्तो सुकै अवस्थामा भए पनि एक दिन तँलाई खोज्दै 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 आउँछ, तँ ढुक्क हो। साँच्ची त्यो दिन कहिले आउला दिदी? अवश्य आउँछ। गाउँभरिको उब्जनी हुने जग्गा छ हाम्रो। मसँग गएर त्यहाँ के कुरा गरिरह तिमीले? जग्गा मेरो किन्ने हो कि तिनीहरूको किन्ने हो तिमीले? अरू घरमा सल्लाह भइरहेको बेला बाहिरको मान्छे बोल्ने तकोस्। ए जग्गा किन्ने भाइ, तिमीलाई म जग्गा सस्तोमा दिन्छु क्या। हेर, मेरो जग्गामा त बिजुली पनि गएको छ, बाटो पनि छ, पानीको सुविधा पनि छ, सब ठोक छ। यिनीहरूको जग्गा त पाटर लड्ने भिर हो। होइन, बाँदरले आफ्नो घर पनि भत्काउँछ, अरूको घर पनि बल्नु दिँदैन भने हो कि के हो? होइन, तपाईँ किन यस्तो भएको हो दाबा? ओ असटी, तैँले मेरो ह्यान्डसम बालाई बानर भनेको? तोइ बानर तेरा शाखा सन्तान